आज यो दिनमा हुन्छु होला राजेशमाको यो पैसामा हुन्छ होला भन्ने पतन गर्न अलिकति पनि मैले कल्पना गरेको किनकि कलाकारले यदि आफूलाई त्यसरी ढुक्क साथ अर्को 25 वर्षमा यसरी जान सक्छु अर्को 20 वर्षपछि मेरो स्थान के हुन्छ भन्यो भने त्यो भन्दा ठुलो भूल कलाकारले के पनि गर्यो त्यही इन्सिक्युरिटीको साथ चाहिँ नि एक एकवटा पाइला हरेक वर्ष आफ्नो पाइलालाई चाहिँ असाध्यै सोचेर विचारेर मात्रै चालिदिनु आज भइरहेछ ठिक अर्को साल हुन्छ कि हुँदैन अर्को साल अब यो ठिक भयो अब अर्को साल हुन्छ कि हुँदैन भनेर नै 25 वर्ष मैले यसरी सोचिनँ कि ओहो हिउँदेखि यो सफल भयो अब अहिले चाहिँ मलाई चलचित्रमा एकदमै मेरो चलचित्रहरू पाइरहेको छु दर्शकहरूले मलाई एकदम रुचाइरहनु भएको छ अब म त एकदमै त्यो के भन्छ नि खोलाको करेन्ट जस्तो मजाले सुतेर त्यो करेन्टले मलाई आफै पकाउँदै लगिहाल्छ भनेर चाहिँ नि म कहिले पनि सोच्दिनँ हरेक चलचित्रमा हरेक वर्ष चाहिँ नि चुनौतीहरू हुँदै गयो ममा अलिकति इन्सिक्युरिटी पनि हुँदै गयो अबको 7 वर्ष भोलि के गर्नुहुन्छ अबको चलचित्र अब के हुन्छ अबको रिजल्ट मेरो के हुन्छ त्यसले गर्दाखेरि पनि होला चलचित्र कलाकारलाई चाहिँ नि जहिले पनि आफ्नो त्यो भनिन्छ नि टोजमा हुनुपर्ने सतर्कतामा भइरहनु पर्ने कारणले गर्दाखेरि पनि त्यो जोस र जाँगर कायम भइरहन्छ कि थियो त्यसले पनि मलाई भने नि मैले विभिन्न चुनौतीहरू पार गरेँ भनेको मतलब मेरो पहिलो फेसको चुनौती नै त्यही थियो होइन फ्यामिली ले नचाहेको म ग्यासमा गइरहेको छु त्यसले गर्दाखेरि घरकोमा त्यति सहज भइरहेको छैन त्यसमाथि पनि एउटा नवयुवक होइन जो चाहिँ नि आफ्नो गार्जेनसँग आफ्नो बुवामासँग सबै कनेक्टेड छ सबै नजिक छ मानसिक रूपमा त्यस्तो नजिक भएको व्यक्ति त्यसलाई नजिक भएको चाहिँ सम्बन्धलाई अब चुनौती दिएर आफूले रोजेको क्षेत्रमा जानु एउटा कठिन कुरा त्यस कारण अगाडि म एकदमै एक्लै लागि परेको व्यक्ति स्टार्टिङ फेजमा अब त्यस्तो अब चलचित्र क्षेत्रैभित्र पनि एउटा परिवेश बनिसक्यो फ्यानहरूको माहौल भन्ने पनि त्यो कारण म एक्लो याद आफ्नै सोचाइले आफ्नै उसले एक्लो भएर हिँडेँ पछि गएर मलाई सबभन्दा ठुलो हौसला र सबभन्दा ठुलो प्रेरणा र म यही क्षेत्रमा लागिरहनु पर्छ मैले अरू कुराहरू सोच्दिनँ हिँड्ने सोचाइ चाहिँ नि कहाँ आयो भने जुन अपार माया माया र चाहिँ नि एउटा सम्बन्ध दर्शकहरूसँग बन्यो त्यो चाहिँ नि मेरो लागि भयङ्कर ठुलो प्रेरणाको स्रोत सायद मेरो पहिलो दोस्रो चलचित्रबाट त्यो जमातको प्रेरणा मैले नपाएको हो मलाई अगाडि बढ्नु गाह्रो पर्थ्यो तर त्यो हुँदाहुँदै पनि उहाँहरूको जीवनको पार्टनर चाहिँ हो म तपाईँको फिल्म हेर्न जाँदाखेरि यहाँ पुलिसको डन्डा खाएर यस्तो भन्छ या मेरो चाहिँ त्यो टिकटको हाउसमा हात हाल्दाखेरि घावै भएको थियो या पैसा नभएर त्यो बेलामा गुवाको पैसा पनि यसो लिएर चाहिँ हामी चलचित्र हेर्न गएको थियो या चाहिँ हामी पाहाडमा बसेको त्यहाँबाट चाहिँ चतुर्मुखामा बस पनि नजाने ऊ पनि नजाने रातारात हिँडेरै गएर तपाईँको चलचित्र म त के चाहन्छु भने मलाई जमालको पनि घरमा खालि काम गर्नु पाए मात्रै पनि हुने हो यसमै बसेर उसलाई हेरिरहन पाउँथ्यो मन बन्द हुन्छ होइन अब आज आफ्नो कार्यक्षेत्रमा सक्सेसफुल भएर पनि जाने भएको छ कतिजना हो गुवाको पैसा चोरेर राजेशमा काठमाडौँमा कहाँ बस्छ गएर हेर्नु पऱ्यो त्यो सबै किसान चाहिँ अलिकति रोचक कुरा हुन्छ क्या नि आज ती व्यक्तिहरू चाहिँ नि आफ्नो आफ्नो कार्यक्षेत्रमा सफल पनि हुनुहुन्छ अनि उहाँहरूलाई त म उत्साहित गर्न पनि चाहन्छु होइन तर के भन्न अनुरोध गर्न चाहन्छु भने कलाकारी त यदि तपाईँको एकदमै वास्तविक इच्छा नै हो यसप्रति तपाईँ समर्थन गर्न चाहनुहुन्छ यसमा पनि चुनौतीलाई सामना गर्न तयार हुनुहुन्छ आउनुहोस् आज मेरो समयमा भन्दा आज झन् परिस्थिति चुनौतीपूर्ण छ आजको परिवेश अत्यन्त नै बदलिएको परिवेश छ होइन सही मानिमा एक हिसाबले हामी ग्लोबलाइज नै भएका छौँ आज यहाँ के भइरहेको छ त्यसको असर बाहिर पनि हुन्छ बाहिर के भइरहेको छ त्यसको इमिडिएट असर यहाँ पनि हुन्छ होइन
तपाईँले खालि यहीँको परिस्थिति यहीँको उसलाई मात्रै सोचमा राखेर चाहिँ केही कुराहरू पनि गर्न सक्नुहुन्छ होइन. हरेक सोच राख्दाखेरि यहीँको फ्लेभरलाई लिएर अन्य अरू कुरालाई पनि मनन गरेर तपाईँले अगाडि बढ्नुहुन्छ. किनभने यो क्षेत्रमा आउँदाखेरि पनि योग्यता चाहियो, व्यक्तिगत यो क्षेत्रको अध्ययन चाहियो होइन. अब पहिला पहिला हामी भन्ने गर्थ्यौँ कि हो ए पढे लेखेको छैन त्यस कारण चलचित्रतिर लाग्यो आफ्नो मात्रै आउँछ लाग्यो त्यो माउ. चलचित्र भनेको यो सृजनशील क्षेत्र हो, यसमा त हामी सृजनाको खाँचो हुन्छ, बौद्धिकताको खाँचो हुन्छ. जति बौद्धिक वर्ग यसलाई बुझेर आयो यसमा चाहिँ साँच्चीकै सृजनशील भएर आयो होइन, सृजनालाई बुझ्यो, सृजना पस्किने तरिकालाई गहिराइमा बुझ्यो, सृजनामा कस्तो किसिमको विषयवस्तुहरू उठाएर चाहिँ यसलाई प्रदर्शन गर्न सकिन्छ भन्ने चाहिँ उसको बौद्धिकता भयो. त्यो खण्डमा चाहिँ यो क्षेत्रलाई रोक्न सक्ने या यो क्षेत्रको प्रगतिमा अवरोध हुन सक्ने तिमीले कुनै कारणै देख्दैन. तर त्यो सक्षम पुस्ता नै जेन्युइन हिसाबबाट यसको लाग्छ. चुनौती अवश्य पनि छ, सफाइले होइन्छ भन्ने ग्यारेन्टी छैन. तर त्यो रिस्क युवा पिँढीले लिनुपर्छ. यदि उहाँलाई यसको इन्ट्रेस्ट छ भने अध्ययन गर्नुहोस्, यसको गहिराइमा जानुहोस्. अहिले विभिन्न टेक्नोलोजीलाई तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ होइन, विभिन्न प्रस्तुतिका तरिकाहरूलाई तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ. त्यसको साथसाथमा चाहिँ चलचित्र चाहिँ डाइरेक्टली मानिससँग रिलेटेड भएको हुनाले विभिन्न समाजका व्यक्तिहरू पनि मनोविज्ञानलाई बुझ्न जरुरी हुन्छ होइन. समाजमा भएका विभिन्न इस्युजहरूलाई चाहिँ गहिराइमा लिएर चाहिँ अध्ययन गर्ने तपाईँमा क्षमता हुनुपर्छ. र त्यो इस्युजहरू, त्यो मनोविज्ञानहरू तपाईँले विभिन्न चरित्रको मार्फत चलचित्रमा कसरी ढाल्न सक्छु त भनेर तपाईँमा अध्ययन हुनुपर्छ. जस्तो एउटा ठुलो कवि बन्नको लागि तपाईँमा अध्ययन चाहिन्छ, एउटा ठुलो लेखक राम्रो रचना लेखक बन्नको लागि तपाईँमा गहिराइमा अध्ययन हुन्छ. त्यस्तै एउटा चलचित्र कर्मी बन्नको लागि पनि तपाईँमा त्यही किसिमको अध्ययन आवश्यकता. मेरो पहिलो चलचित्रको पहिलो दिनको सुटिङ नै असाध्यै एउटा भनौँ न हाँसुद्धो पनि छ लागेको पनि छ. किनकि मेरो पहिलो चलचित्र युदेखि यो गरेको जुन रिलिज भयो त्यो रिलिज भयो. अब त्यसको छाइङ्गे चाहिँ गीतको छाइङ्गेनबाट सुरु भएको, दिन पाते डाँडा काटेर सुटिङको दुई दिन अगाडि रिहर्सल गर्ने भन्ने भयो. अनि त्यो दुई दिनको अवधिमा चाहिँ मेरो ढाड सड्क्यो. अब भोलिपल्ट त सुटिङ गर्नु छ, अब त्यो रोक्ने कुरा आएन, सबैजना त्यो पूर्व प्लानिङ छ. अनि हामी दक्षिण काली गयौँ, मेरो ढाड चाहिँ सड्किरहेको छ, म एकदम थाहा छैन, म युरिन पनि मिलाएको छैन, यसो गर्न पनि मिलाएको छैन है. अब त्यो नाच्ने ठाउँमा फेरि सिङ्गर कस्तो छ कि त्यो अब पसन जङ रायमाजी चाहिँ अलिकति जोसिलो डान्सर हुनुहुन्छ, उहाँले स्टेप्स पनि त्यस्तै जोसिलो दिनुहुन्छ, अनि केटीलाई पनि यसरी उचालेर फर्न घुमाउने. अनि अब कोही दर्शकले त्यो अहिले तिन पाते डाँडा काटेर हेर्नु भएछ, कृष्णलाई यसरी उचालेर मैले घुमाएको देख्नु भयो भने मेरो ढाड चाहिँ मर्नु भएको थियो. किनकि त्यत्तिकै हात उचाल्न त मलाई कठिन भइरहेको थियो त्यो ढाड सड्केर, त्यसमाथि क्रिस्टीलाई सम्हालेर माथि उचालेर फलन्न घुमाउँदा हेर्छु. अनि त्यो चाहिँ मेरो गजबको यादगार छ. त्यही मैले भने ल त्यो नेपाली ओखान छ नि, त्यो 12 वर्षमा लोग्ने आएको ज्वरो आएको बल्ल चल्छु चाहिँ त्यो पनि ढाएको छ. मैले मैले पहिलोचोटि भनिरहेको छु यो कुरो, मैले कसैले पनि भनिरहेको छ. र मैले त्यहाँ अरूलाई पनि गुनासो गरेन कि मेरो ढाड सड्किएको छ भने, किनकि यहाँ एउटा आफ्नो दाजुको फोटो सोसल देखाउनु थियो, मेरो ढाड देखाएको छ ऊ देखाएको छ भने मैले मेरो पैसा कसैलाई पनि भन्नु छ. म आफूलाई अहिले आफ्नो करियरलाई फर्केर हेर्दाखेरि के कसो हिसाबले भयो त्यो कोही विज्ञ या इतिहासले म ध्यान पनि गरेर तर मैले फर्केर हेर्दाखेरि चाहिँ नि म आफूलाई हिसाबले असाध्यै भाग्य मैले ठान्छु कि मेरो पहिलो चलचित्र र नेपाली चलचित्रको विकास क्रम भन्ने क्रम चाहिँ प्यारलली जाँदै गयो. त्यसले गर्दाखेरि पनि मैले आफ्नो करियरलाई निरन्तरता दिइरहनु पाएँ र त्यो क्रममा मैले आफ्नो अलिकति एउटा जिम्मेवारी पनि के महसुस गरेँ भने मैले सबको हिसाबले यो चलचित्र भन्ने वातावरण चाहिँ बनाइरहनु पर्छ. जब म पहिलो चलचित्रबाट सफल भएँ मेरो मेन उद्देश्य नै त्यो भयो कि जति सक्दो नेपाली चलचित्रहरू बन्ने वातावरण त्यति मैले गर्दाखेरि सृजना हुन सक्छ भने मैले त्यो गरिदिनुपर्छ. त्यस कारण पनि मलाई भन्थ्यो हो राजे शर्माले चाहिँ किन छानी छानी चलचित्र गरेन, यसो गरेन, उसो गरेन. अब आजको मोडमा आएर त्यो विगतलाई कसरी मूल्याङ्कन गर्न सजिलो छ, तर विगतमा उभिएर चाहिँ नि आफ्नो बाटो कोर्न चाहिँ नि फेरि अर्कै कथा कथा आउनु आउँछ.
अहिले मान्छेहरूले चाहिँ भनौँ न लगभग 300 चलचित्र बनाएर एकदमै समष्टिक रूपमा चाहिँ नि सर्फेसमा बसेर जज गर्दाखेरि के हुन्छ उस्तो उस्तो यताउति भयो तर अलिकति पनि गम्भीरतापूर्वक अध्ययन गर्ने हो भने त्यो परिस्थितिमा एक किसिमको मसलाहरू राख्नुपर्ने परिस्थिति त थियो चलचित्रहरूमा उस्तै उस्तै तर त्यो हुँदाहुँदै पनि मैले विभिन्न चलचित्र चरित्र गर्ने मौका चाहिँ पाएको छु मैले तराईको व्यक्तिबाट लिएर हिमालको व्यक्तिबाट लिएर पहाडको व्यक्तिबाट नेताजीबाट लिएर विद्रोही चरित्रबाट लिएर एउटा लभर बोयबाट लिएर गुन्डाबाट लिएर सबै किसिमको चाहिँ चरित्रहरू गरेको छु अब कुनै पनि इतिहासले हेर्दै गएछ भने त्यो पाउला मैले अब नेवार समुदाय तराई समुदाय हिमाल समुदाय सबैको पोसाक लगाएर नाचेको पनि छु गरेँ त्यस कारण अब उस्तै उस्तैमा पनि भिन्नता चाहिँ प्रशस्त छ मैले चाहिँ आजभन्दा 25 वर्ष अगाडि क्षेत्र नरोजेर अन्य क्षेत्र या अब मेरो विदेशै जाने माहौल पनि थियो होइन भुवा परराष्ट्रमा हुनुहुन्थ्यो म आफै विदेशमा त्यति वर्ष हुर्केको मान्छे होइन यदि मैले चाहे भने 25 वर्ष अगाडि म विदेश पनि जान सक्थेँ र अहिले 25 वर्ष म विदेशमा बसिसकेको भए त अब आर्थिक हिसाबहरू हिसाब त म अझ सम्पन्न अनि अनि देशको यो गन्जागोल पनि मैले भोग्नु पर्दैन थियो अनि यो अनसिस्टमेटिक यहाँको बाटो घाटो परिस्थिति यो त्यो सबै कुराहरू झेल्नु पनि पर्दैन थियो भन्ने लाग्छ तर एज अ कलाकार जुन सबैभन्दा मेरो लागि महत्त्वपूर्ण र सबैभन्दा अमूल्य चिज छ जुन नाता मैले नेपाली समुदायहरूसँग गाँच्न सकेँ त्यो चाहिँ म कुनै हालतमा कुनै पनि परिस्थितिमा साथ दिन चाहन्छु कुनै पनि चिजको फाइदा एन्ड बेफाइदा होइन तपाईँलाई मैले छक्कापन्न नराखेर यो सिनेमा माया छ भनिराखे भए पनि त्यही नै हुन्थ्यो होइन छक्कापन्न बनाउनेले कस्तो खालको फिल्म बनायो होइन त्यही हुन्थ्यो हुन्थ्यो भनेपछि त्यो राखेर समस्या भोग्नु राम्रो नि त नराखेर समस्या भोग्नु समस्या त झेल्नु छ नि मैले भनेपछि अनि छक्कापन्नको फेरि यसमा यो फिल्ममा त के छ भने सिक्वेल होइन त्यहाँ जहाँ सकिन्छ त्यहाँ सुरु हुने होइन तर एक्टरहरू सिक्वेल हो एक्टरहरू चाहिँ अब हाम्रो छक्का पन्जा हामी एउटा के प्लान गरेको छ भने छक्का पन्जा एउटा सिक्वेल एउटा एउटा सिरिज हो अब त्यो पात्र सबै त्यही हुन्छ घटना नयाँ हुन्छ हामीले त्यो नयाँ किसिमको सिरिजको अब हाम्रो नेपालमा चाहिँ अब यसलाई यसरी लाने अनि अरू फिल्म गर्ने अरू नामबाट तर छक्का पन्जा भन्ने बित्तिकै त्यो राजा त्यो हाइट त्यो पण्डित त्यो यो पात्र चाहिँ हुन्छ तर यिनीहरू बिचको रिलेसनसिपहरू फरक हुन्छ अनि काम त धरेर त्यो भीमसेन थापा भन्दा त्यो धरेर बनाउने ए अँ होइन एक मुभी मुभीमा मसँग बढी होला किनभने म सिनेमाको बच्चादेखि नै किरो होइन मेरो त्यति राम्रो छैन इतिहास यति धेरै काम यति धेरै फिल्म हेरेको छु कि स्कुल बङ्क गरेर म 25 दिन सिनेमा हलमा हुन्थेँ 5 दिन स्कुलमा स्कुलमा मास्टरको पिटा त कति कति अब त्यो घरमा अब रिकर्ड सिनेमा अहिले मलाई साथीहरू भन्छन् त त्यति बेला धमक पो गरिरहेको छ सोधन त्यति भयो तर लकिली किनभने म सिनेमाको अनि त्यस कारण सिनेमाको अनुभव मसँग बढी होला तर अनि हाम्रो डिरेक्टर भन्ने चाहिँ जुन डिरेक्सन भन्ने दिपाजी पनि फेरि जस्तो उपाइएको डिरेक्टर होइन जस्तो कति मान्छेले महिलाहरूमा सोध्यो अब अहिले त महिलाहरू आएको छ महिलाहरू डिरेक्टर हुनु बित्तिकै गरिहाल्छ बाहिर हाल्छ तर त्यस्तो होइन दिपाजी चाहिँ टु लेभलको चाहिँ होइन दिपाजीको चाहिँ 12 वर्ष मलाई असिस्ट गर्नुभयो त्यति सत्यमा उहाँले म डिरेक्टर थिएँ त्यहाँ अब मैले असिस्ट गरिरहेको छु अनि दिपाजीसँग सबै छ दिपाजी एक्टिङ गराउनमा पनि एकदम आर्टिस्टलाई मलाई छोड्दैन पर्फर्मेन्समा एकदम राम्रो पर्फर्मेन्समा त्यो तपाईँको सिनियर एक्टरले 12-13 डे खाइसक्यो उहाँलाई चित्त बुझ्दैन मतलब पर्फर्मेन्स सही पर्फर्मेन्स निकाल्छ उहाँले होइन अनि फ्रेमिङहरूमा पनि पुरुषोत्तम प्रधान अलि नम्बर वान क्यामराम्यान हाम्रो छक्का पन्जा प्याकअप भएको दिन उहाँले दिपाजीलाई के भन्यो भने दिपाजी मैले त तपाईँ त यस्तो सोचेकै थिइनँ तपाईँ त सही सही फ्रेम दिनुभयो भनेर म त दिपाजी म चाहिँ केमा बढी काम गर्छु असिस्टेन्ट एज अ डिरेक्टर पनि म प्रेजेन्टेसन गरेको स्टोरीको प्रेजेन्टेसन लाइनमा चाहिँ उहाँलाई म यो काट यो हुँदैन यो किनभने म चाहिँ स्टोरीको जुन भाव छ जुन प्रेजेन्टेसन छ
त्यो चाहिँ डायरेक्टरले सुन्दरता हाल्ने कुरामा त्यो त्यो बिगार नबिगारोस्, सुन्दरता जबरजस्ती नथोपरोस्, किन म राइटर हो नि त। त्यस कारण मलाई मैले उहाँलाई एज अ डिरेक्टर भन्दा पनि एज अ राइटर बढी त्यो असिस्ट गरिरहेको छु, किन फ्रेमिङ भनेको फेरि हाम्रो यहाँ अलिक गलत पनि कन्सेप्ट छ। डाइरेक्सन भन्ने बित्तिकै डाइरेक्टर म मेरो विचार डाइरेक्टर भनेको एउटा कथालाई सुन्दर ढङ्गले प्रस्तुत गर्नु, कथा वाचन गर्नु होइन। जाने त सबै जाने राम्रो, तपाईँले क्यामेरा एङ्गल यो लाइटिङ पनि यहाँ त्यहाँ जाने सबै राम्रो, तर जान्नुहुन्न भने पनि मैले देखेको अब सबै डाइरेक्टरमा त्यति नै गुण हुन्छ भन्ने पनि छैन। जान्ने भनेको म मैले देखेको चाहिँ कथा वाचन शैली तपाईँको राम्रो हुनु पऱ्यो, त्यो कथा वाचन चाहिँ राम्रो पात्रबाट राम्रो ढङ्गले गराउनु पऱ्यो। अब तपाईँले क्यामेरा यहाँ ला भनेर भन्नै पर्छ भन्छ भने तपाईँले एउटा टेक्निकल असिस्टेन्ट भनेर हायर गर्न सक्नुहुन्छ, त्यो त्यो त ठुलो कुरै हुँदै भयो। अब यहाँ कतिको ध्यान राखेको नि एङ्गल लगाउनु चाहिँ सबभन्दा ठुलो डाइरेक्टर हो भन्ने अहिले पनि हाम्रो कन्सेप्सन छ। तपाईँ राम्रो विषयवस्तु राम्रो प्रेजेन्टेसन गर्नुहोस्, एउटा भाइ तिमी चाहिँ मेरो यो टेक्निकल असिस्टेन्ट है भनेर आउनुहोस् क्यामेरा हाम्रो भन्छ, उसले आर्टिस्टको पर्फर्मेन्स हेर्छ भनेर। त्यस कारणले त्यो त्यो छ। र हामी दिपाजीको विषयमा पनि यही नै हो, मेरो विषयमा पनि त्यही हो, तर समग्रमा चाहिँ टिम वर्क नै हो। दीपक राजगीरले पनि त्यत्तिकै एफोर्ट गर्नु पऱ्यो, दिपाजीले पनि गर्नु पऱ्यो, पुष्प प्रधानले पनि गर्नु पऱ्यो, मेरो अरू को एक्टरहरूले पनि गरिदिनु पऱ्यो। त्यस कारणले गर्दा दिपाजी चाहिँ पनि उहाँ चाहिँ त्यो उभ्याइएको डिरेक्टर होइन, उहाँ चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ। म अहिले 55% राजनीति गरिरहेको छु, 45% मात्र फिल्म बनाइरहेको छु, डेली पोलिटिक्स हेरिरहेको छु, डेली एउटा फिल्म आउँछ मलाई जिस्काउन। हेर्नुहोस् अब एक हप्ता अगाडि पनि फिल्म आउँछ यहाँ, जब कि रिलिजको एउटा इथिक्स एउटा सिद्धान्त छैन यहाँ, स्वराध्य गर्नभन्दा सिधा पुर्याउन गाह्रो भन्ने एउटा उखान छ, तपाईँको कोही बेला थाहा होला। यहाँ सिनेमा बनाउनुभन्दा चलाउन गाह्रो छ, र यहाँकै मान्छे अहिले म पब्लिकले ठुलो सपोर्ट छ। अस्ति हामी पूर्वमा गयौँ, जहाँ गाडी राख्यौँ पब्लिक उर्लेर आउँछ, ओ छक्का पन्जा भन्छ, डाई हार्ड फ्यानहरू छ, मान्छेहरू यस्तो आएको छ, यति सपोर्टिभ छ पब्लिक, कहिले आउँछ छक्का पन्जा भनिरहेछ। तर म कोसँग फाइट गरिरहेको छु भने आफ्नै लाइनमा मान्छे फाइट गरिरहेको छु। हामी चलचित्र उद्योगलाई एकदम मर्यादित बनाउन लागिरहेका छौँ, चलचित्र उद्योगलाई अत्यन्त मर्यादित बनाउनुपर्छ भन्ने जो भाषण गर्छ त्यही नै सबभन्दा बढी फिल्म चलेको मान्छेको विरोध गर्छ। योसँग त तपाईँलाई भोलि ठुलो सङ्घर्ष गर्नु सक्छ, त्यो अहिले म पढाउन्न किनभने म आफै विद्यार्थी भइरहेको छु त्यसको पनि, त्यो भन्दिनँ। त्यो ठुलो राजनीति छ हाम्रो सिनेमा उद्योग विकास नहुनुमा पनि, मैले त्यो सुरुमा त कुरा गरेँ, त्यो चिजहरू तत्त्वको ठुलो हात छ, एकअर्काको अस्तित्व स्वीकार नगर्नु। अनि केही मान्छेले भनेर सोच्छ जोकरहरू इन्डस्ट्री खायो यार के गर्ने यति बर्बाद बनायो, मैले यो त लेखिनँ। जो केही मान्छेहरू हँसाउने फिल्मलाई फिल्म मान्दैन, त्यो पनि मैले भने त्यो त्यो अहिलेको समस्या हो सिनेमा नेपाली। मलाई त मलाई याद होला, नेपाली सिनेमा गर्ने मान्छे छक्का पन्ध्र यस्तो यस्तो मान्छे हेर्न आयो कि त्यो फिल्म नेपाली फिल्म हेर्दैन, नेपाली फिल्म पनि राम्रो बन्द रहेछ भन्ने त्यो प्रयास त हामीले नै पनि गरे भने हामीले पनि त एउटा यी कथा ब्याछौँ। जोकरहरूले होइन, अब यसलाई के भन्नु पऱ्यो भने कमेडी सिनेमा अब ए अलिक बौद्धिक भएको त कमेडी सिनेमाको जेनर एकदम हाबी भयो, हामी जुन अर्को जेनर बनाएको छौँ त्यसलाई एकदम गाह्रो भयो। अहिले अब हाम्रो पनि जेनरलाई एकदमै अलिक प्रमोट गर्नु पऱ्यो, त्यो फेरि राम्रो छ होइन। तर भयो नै किन नेपालमा चाहिँ नेपालको म्युजिक म्युजिकदेखि लिएर हर कुरामा अहिले के छ भने होल इन्टरटेन्मेन्टको 60% भन्दा बढी कमेडीले ढाका छ, यो सत्य हो नेपालमा। अहिले अब यो मैले आफ्नो मुखबाट भने होइन, सबैको लागि भनिदिएको, अहिले एभ्री कमेडियन गाडी चढ्छ होइन, यो भने मतलब हामी सबैले कमेडी। अनि फेरि हामी एकअर्कामा सपोर्टिभ छ। हेर्नुहोस् यो तपाईँलाई एउटा उदाहरण दिउँ, यो चाहिँ यो छैन, यिनीहरूले त्यति ध्यान दिएको छैन। म हरिवंश दाईको फिल्म खेलिँदैछु, हरिदाईहरूले मन दाईहरूले धेरै वर्षपछि फिल्ममा आउनु आउनुभयो, म हरिदाईको मुनि बसेर एक्टिङ गर्दैछु। जबकि अहिले म फिल्ममा आइसकेँ, फिल्ममा जमिसकेँ, बुढाहरू फिल्म किन खेल्नु भनेर पञ्चायत जगेँ। अब बुढाहरूले पनि यो भाइलाई किन लिनु, यो त्यसको त आफ्नै छ भन्न सक्थ्यो होइन, हामी प्रतिस्पर्धी त हो नि। सो मेरो फिल्ममा कति धेरै कमेडियन छन् सबै, हामी प्रतिस्पर्धी हो, हामी झगडा गर्छौँ रिस पनि गर्छौँ अलिअलि, तर हामी एउटै फिल्ममा बस्छौँ। रोल कसको लामो के छोडिन्छ, किनभने
यो जेनरै अगाडि गयो भने अरूलाई हामी पछाडि पछाडि पार्छ भनिन्छ हामीलाई. जेनरा त इस्टाब्लिस गरौँ यिनीहरू अनि हामी हामी त छ सर. सो अहिले हामी हर कमेडियन एउटै फिल्ममा बस्न सक्छौँ. तर मलाई भन्नुहोस् अब अनमोल केसी, प्रदीप खड्गा र यो पल शाह एउटै फिल्ममा हुनै सक्दैन, हुन सक्दै सक्दैन. भयो भने त्यो झगडा हुन्छ कि फिल्म कम्प्लिट हुँदैन, होइन म त एक्जाम्पल भनेको. तर हामी कमेडियन एकअर्काको प्रतिस्पर्धी हुँदा हुँदै पनि एउटा फिल्ममा छौँ. त्यहाँ मेरो रोल अलिक लामो होला, अर्को अलिक सानो होला, एउटा गीत पर्ला, एउटा म आत्तिनँ किनभने मलाई यस्तो धेरै पड्केर आएको छ, यस्तो पड्केर आएको छ. त्यस कारणले म तपाईँहरू हो गर्नु, म यसो हेरेँ मात्रै होइन. अब धेरै समय नहुने होला उहाँको. हजुरले यो स्क्रिप्ट राइटरहरू राम्रो छैन भन्नुभयो नि त. अब नेपालको पनि कति कथाहरू, स्टोरी, उपन्यासहरू त राम्रो इन्टरनेसनल एकदम भएको छ. त्यो स्क्रिप्ट राइटरहरूलाई राम्रो एमाउन्ट नदिएर हो कि, अथवा जति खर्च अरूमा गर्छ स्क्रिप्ट राइटरमा खर्च नगरेर हो कि त्यो स्क्रिप्टहरू पनि त्यो पनि हो होइन. मतलब स्क्रिप्ट राइटरै छैन भने मतलब यसको अर्थ मैले त्यो भनेको हाम्रो प्रब्लम त्यहाँ छ भनेको हो होइन. छँदै छैन सिनेमा जस्तो राइटर छ, नोबल राइटरहरू छ होइन, नोबल राइटरहरू छ तपाईँको. त्यसले अरू अरू चिज अरू विधामा छ. मतलब जब त्यसले फिल्म लेख्छ नि, सिनेमा त अर्कै चिज हो नि त. तपाईँहरू त्यो त मैले तपाईँलाई भन्नु पर्दैन होइन. कथा वाचन गर्ने अर्कै शैली हुन्छ. तपाईँले नोबलकै शैली लिनु भने त फिल्म सियर फ्लप हो होइन. भने मतलब अनि हाम्रो यहाँ स्क्रिप्ट राइटरको त कुरा नगर्नु, अहिले भर्खर चेन्ज भएको छ. नत्र भने के थियो भने ओ मौन त यहाँ आउनु त, प्रड्युसर भेट भेट फेला पारेको छ, उसो गर्नु एउटा पाँच दिनमा एउटा फिल्म लेखेर लिइहाल्नु त, छ दिन त फेरि भाग्छ त मर. अनि उसलाई पाँच दिन समय दिइन्छ अनि बिचरालाई, बिचराको पारिश्रमिक 1,00,000 रुपियाँ हो अहिले पनि. 1,00,000 रुपियाँले पाँच दिन कोठामा बस्छ. अब कहाँ कहाँ डिभिडी ल्याउँछ अब, किन पाँच दिनमा के गर्नु. अझ त्यसलाई पहिल्यै भनिन्छ तिनवटा गीत रेडी छ, यो दुइटा गीत राख्नुपर्छ पहिल्यै भने हुन्छ. बााउन्ड्री हुन्छ, चाँडा फाइटदा हुन्छ है, त्यो चाँडा फाइट पहिल्यै कथा के थाहा छ नि फाइट जाँदा आइदिनु होइन. एक त यो टाइप यसबाट त अलिअलि मुक्त हुँदैछौँ हामी. तैपनि अहिले पनि म भन्छु अनमोल केसीलाई 20,00,000 रुपियाँ दिएको कुरा ठुल्ठुलो पत्रिकामा आउँदा हामी गौरव गर्छौँ. म त भन्छु अनमोल केसीलाई 1,00,000 देऊ, त्यो स्क्रिप्ट राइटरलाई 20,00,000 देऊ, त्यसपछि मलाई लेख भन्छन्. मलाई पनि आएको कतिजना लेख्नु भने मैले मलाई तपाईँ म फेरि तपाईँ म तपाईँको राइटर हुनै सक्दैन, किनभने म एक मलाई 6 महिना चाहिन्छ. अनि 6 महिनामा मलाई कति पैसा हुन्छ त्यही प्रश्नबाट म पैसा कुरै हुँदैन नि गएर. त्यो एउटा फिल्म लेख्न 6 महिना लाग्छ, 6 मन्थ मेरो यो यही फिल्म अहिले बनाइरहेको फिल्म त्यही भएर डर लागेको कारण कि यो चाहिँ अलिक 4 महिनामा लेखिसकेको भएर अलि हतार भएको छ कि जस्तो लाग्छ. त्यो 6 महिना के लाग्छ नि तपाईँ पटकथालाई त 4 महिना त लाग्छ लाग्छ, किनभने पहिला लेख्दाखेरि 188 सिन, 200 सिन, 300 सिन लेख्नुहोस् त्यो त्यो कथा भन्नलाई. त्यसपछि काट्दै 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 कुन आवश्यक कम छ काट्दै. अब त्यो होमवर्क होमवर्क काम त हो, तर हामीले गाली गर्ने अधिकार छैन नि हामीलाई होइन. र सिनेमा बिस्तारै परिवर्तित हुँदै जान्छ, त्यो जिम्मेवारी हाम्रो हो. तर त्यो दर्शकलाई त्यो मेकरलाई हामी किन गाली गर्नु. मेरो आशय चाहिँ तपाईँ बुझ्नुभयो नि होइन. अहिले समस्या चाहिँ त्यो छ क्या, एउटा वर्गको मान्छेले अर्को वर्गलाई रुचाउँदैन रुचाउने अथवा गाली गर्ने यसको फिल्म यस्तो यस्तो म भन्दिनँ. मलाई तर डाइरेक्टर चाहिँ कस्तो पशुपति प्रसाद बनाउने पनि त्यही मेकर, धनपति बनाउने पनि त्यही मेकर. त्यस कारण जरुरी छैन कि तपाईँको जस्तो हाम्रो जमाना सुभाष घाई भन्ने थियो इन्डियामा, सुभाष घाई एकदमै सो म्यान भन्थ्यो उहाँलाई. म ठिक ठिक कलेज जाँदाखेरि बेस्ट मेरो सुभाष घाई, सुभाष घाईको फिल्म भनेपछि म फर्स्ट डे म एक्टर हेर्थेँ मैले त्यसको फिल्ममा. कस्तो मान्छे जन्मेँ मलाई, एभ्री मुभी म हार्ट टच गर्थ्यो, म्युजिकल हुन्थ्यो. अब अहिले उहाँको फिल्म म हेर्न सक्दिनँ भनेपछि मान्छे त्यही हो, सेम उही मान्छे हो, त्यही प्रडक्सन हो. तर अब भयो कि समय सँगसँगै बगेको सिनेमा सँगसँगै उहाँ बग्नु भएन होला,
होइन सब यो परिवर्तन म पनि खासमा राय समाल जीहरूकै पालाकै नै एक्टर हो म उहाँ सँगसँगै धेरैवटा फिल्म गरेको पनि छु र उहाँको र मेरो फिल्म इन्ट्री सायद अझ म ड्रामामा त मै अगाडि हो तर सिनेमा उस्तो उस्तै छ टाइम हो हाम्रो तर म काम गरिरहन चाहन्छु मेगाको ग्रुपमा त्यस कारणले म सिक्छु म निश्चलसँग पनि सिक्छु म दिपेन्द्र के खनालसँग पनि सिक्छु सिकेको छु पर्सनली होइन र रामबाबु गुरुङहरूसँग पनि म उनीहरूको फिल्म पनि हेर्छु उनीहरूको एक एकवटा म्युजिक कसरी राखेको रहेछ गीत कस्तो बनाएछ यो के गर्छ म सिक्छु मलाई यति भन्दा कहीँ पनि लाज लाग्दैन र म युथहरूसँग सिकिरहेको छु सो स्टिल आइ एम वर्किङ एज अ एक्ट एज एन एक्टर एज अ प्रड्युसर म काम गरिरहेको छु र म काम गरिरहनु चाहन्छु मैले अघि भने हामी मलाई सिक्दा अथवा युथको फिल्म हेर्दा ए यो खालको ट्रेन्ड मन पराउँछ भने त्यो ट्रेन्डलाई त्यसको कपी गर्ने होइन नि त त्यो कपी गर्ने होइन त्यो ट्रेन्डलाई नछोडिदिने हामीले त्यो ट्रेन्डमा जोडिने लुटले ट्रेन्ड चेन्ज गर्यो बिजनेस पनि बिजनेसको नै रेकर्ड राख्यो त्यसपछि त्यो ट्रेन्डको फिल्म भन्यो मैले त्यो ट्रेन्डलाई मैले पनि फलो गरेँ र अब के भयो फलो गरेँ मैले मेरो आफ्नो अरू मेरो जुन मैले सिकेको अरू विद्या थियो जुन चिज निश्चलले युज गरेको थिएन मैले त्यो चिजलाई आफ्नो फिल्ममा हाल्न पाएँ सो रिजल्ट पनि राम्रो म अझै फेरि भोलिबाट सिक मलाई म यसबाट सिक्छु उसबाट सिक्छु भन्न मलाई केही लाज छैन मलाई मतलब सिक्नलाई के को लाज तपाईँ जाने कुरा तपाईँले कति कुरो थाहा छ हामी मोबाइलको एप्सको तपाईँले मलाई सिकाएर आउनुसक्छ अनि मैले तपाईँलाई सिकाएर आउनुसक्छु अन्त तपाईँ नजाने हामी त सेयरिङ नै हो नि यहाँ कोही पनि पर्फेक्ट छैन न त्यो त इनिसियल पर्फेक्ट छैन म पर्फेक्ट छु न अर्को पर्फेक्ट छ पर्फेक्सन त यो लाइनमा जनाउँदै हुँदैन यो लाइनमा त कोही पनि 100% पर्फेक्ट छैन भोलि त्यो दिन आउँदा तपाईँहरूकै विद्यार्थी तपाईँहरूकै टिमको मान्छे यहीँ अहिले मैले तपाईँहरू अनुभव सेयर गरेँ भोलिको दिन हुनसक्छ कि तपाईँले म फिल्ममा काम गरेर तपाईँले मलाई केही कुरा दिँदा यो खालि जानु नपर्छ भनेर सिक्ने दिन पनि आउनसक्छ यहाँ चाहिँ यो पुलिसको जागिर होइन कि असहीपछि सही सहीपछि इन्सपेक्टर होइन यो यो फ्याट फ्याट पनि जान सक्छ फ्याट फ्याट जान सक्छ यो चाहिँ भेरी फ्याट फ्याट यहाँ टिक्नु ठुलो कुरो हो होइन त्यो यो चिज चाहिँ मैले मेन कुरा मैले जानेको कुरा तपाईँहरूसँग सेयर गर्ने कुरा यति नै अब तपाईँ मैले यो कुरा मेरो तपाईँले सोध्नुभन्दा पहिल्यै धेरै कुरा मैले भनेको कारण चाहिँ यही हो कि यो मेरो अनुभव तपाईँलाई सेयर गरेको भोलि दुःख पर्दा अप्ठ्यारो पर्दा मैले त्यही लास्टमा फेरि फाइनली म जोड्दाखेरि के भन्छु पछि तपाईँको केही जिज्ञासा छ भने सोध्नुहोस् म जवाब दिन्छु फाइनली के भन्छु तपाईँलाई अरू कुरा मैले केही पनि सिकाउनु छैन म खालि के भन्छु तपाईँको यो जर्नी छ यो तपाईँले जुन डिसिजन गर्नुभएको छ त्यो नै एक किसिमको अरूभन्दा फरक पृथक हो सिनेमा पढ्छु सिनेमा मेकिङ पढ्छु भनेर जुन आनन्द त्यो नै एउटा तपाईँको एउटा साहस हो र त्यो साहसलाई पछिसम्म लानुहोस् र यो फिल्ड अरूभन्दा तुलनामा यो अलिक ग्याम्बलिङ हो ग्याम्बलमा सबै जित्दैन केही मात्र जित्छ र हार्नेले पनि के सोध्नु भने म फेरि जित्छु भनेर सोध्छ नि जुवामा हो त्यो भन्न छोड्नुहुन्न र तपाईँ एक्टरको रूपमा असफल हुन सक्नुहुन्छ अब पढ्नु डिरेक्टरमा ट्राई गर्नुहोस् डिरेक्टर स्क्रिप्ट राइटिङ तपाईँले अब सबै चिज गरेपछि जबरजस्ती मलाई यो मनपर्छ म तिमी बसिरहने भनेको त आउँदैन अनि कहीँ अप्ठ्यारो लाग्यो लाइफमा भने नातिनु होला यो क्षेत्रमा चाहिँ कमसेकम लाग्ने डिसिजन गरिसकेपछि त्यस्तो गर्नु पाइँदैन अधिकारै छैन तपाईँलाई आत्तिने अधिकार पनि छैन मात्तिने अधिकार पनि छैन मात्तिनु भयो भने पब्लिकले यसरी लात हानिदिन्छ त्यो सक्नु सकिहाल्यो आत्तिनु भयो भने त तपाईँ त्यसै गइहाल्नु हो र यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु किप इट अप बेस्ट अफ लक सबैलाई इनर्जेटिक हुनुहुन्छ सेयरिङ गर्नुहोस् अघि मैले भने हाम्रो पीडा हाम्रो पिँढीले जुन समस्या भोग्यो त्यो नझेल्नुहोस् र म अरूसँग तुलना नगर्नुहोस् दुःखी हुनुहुन्छ सँगै एउटै क्लास लिएको साथीमा भोलि एउटा कोही सुपरस्टार आउनुसक्छ होला त्योसँग तुलना नगर्नुहोस् एउटा क्लासरुममा बस्ने बित्तिकै सबैको भाग्य एउटै हुँदैन भाग्य त फरक फरक छ टिचर एउटै होला भगवान् एउटै हो हामी एउटै बनाउने तर कोही फरक भएको छ त्यस कारणले गर्दा तुलना नगर्नुहोस् दुःखी हुन्छ आफ्नो काम गर्दै जानुहोस् उसको टाइम चाँडै आयो होला भनेर बुझ्नुहोस् एउटा गर्नु त्यति नै हो मेरो थ्याङ्क यू आज
प्रसङ्ग कस्तो ठ्याक्कै मिल्न गएको छ। यो ठाउँको नाम इटहरी, अनि प्रमुख अतिथि चाहिँ हरि, अनि यहाँ चाहिँ एसपी साहब ट्राफिक प्रहरी मञ्चमा। अनि मानिसहरूले सोध्दै हुनुहुन्थ्यो कि महजोडी हुनुपर्ने मधुमेह आउनु भएन भन्नुहुन्थ्यो। अनि मनुजी यहाँ हुनुभएपछि महजोडी पनि भइहाल्यो। आदरणीय नेपालका असाध्यै मलाई मनपर्ने र अरूलाई पनि मनपर्ने आदरणीय कविज्यू, र मैले उहाँको दिनको दुईचोटि हेर्छु भन्नुभएको भनेको थिएँ मैले, तर धेरैचोटि हेऱ्यो भने त्यो उहाँले एउटा साथी छ मेरो भन्ने, त्यो सबै मान्छेहरूको त्यस्तो भावना हुन्छ, तर त्यो भावना उहाँले ठ्याक्कै सबैको प्रतिनिधित्व गर्दै अगाडि ल्याइदिनु भयो। र इटहरीमा यो आज कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको यो ठाउँको लागि एकदमै एउटा अवसर हो। र यसमा चाहिँ अघि सम्बोधन गर्दाखेरि भाइ बहिनीहरूले क्लास लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो, र म भाइ बहिनीले मात्रै होइन जसले पनि हुन्छ, बुवाहरूले लिनुभए पनि हुन्छ, काकाहरूले लिनुभए पनि हुन्छ, पढ्नको लागि उमेरको हदबन्दी हुँदैन, र पक्कै पनि प्राविधिक ध्यान गर्नको लागि चाहिँ अलिकति उमेरको पनि हदबन्दी हुन्छ। जस्तो क्यामराम्यान हुन खोज्यो भनेदेखि अब मैले क्यामराम्यान पढ्नु हुँदैन, किनभने मेरो उमेरको कारणले गर्दाखेरि आँखाको अलिकति फोकसहरू तलमाथि हुनसक्छ। तर अभिनय भन्ने कुरा चाहिँ के भनेदेखि बच्चा भयो भने बाल कलाकार, युवा भयो भने अब युवा चरित्रको क्यारेक्टर गरे भइहाल्यो, त्यसपछि अब म अहिले म अधवैँसीको रोल गर्दै हिँडिरहेको छु, अब भोलि पर्सि म बुढोको रोल पनि गर्छु। यो यस्तो पेसा हो कि यो कहिले पनि रिटायरै भइदिएन, यहाँ यो कहिले पनि रिटायरै नहुनुपर्ने नहुन पाइने पेसा हो। त्यसकारणले यो पेसामा आउनु एउटा सुखद हुन्छ भन्ने म मेरो आफ्नो फिलिङ यहाँ गर्न चाहन्छु। अघि कविज्यूले भन्नुभयो जस्तै फेरि कतिजना मान्छेलाई चाहिँ आफूले आफूलाई नचिनिकन यो पेसामा म अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर चाहिँ रुमल लिँदै वर्षौँ बित्छ। हामीसँग एउटा साथी हुनुहुन्थ्यो, हामी नरराज ढकालज्यूका आदरणीय कमल मैनाली भन्ने नेपाली चलचित्रको राम्रो डाइरेक्टर हो उहाँ, उहाँलाई के भन्नुभयो भनेदेखि बाबु त 7 वर्ष सिक्न आइस, अब भुल्दै नआइज तैँले सक्दैनस् सिकेर, राग सिकेर तैँले सक्दैनस् भन्नुभयो। भनेपछि 7 वर्षपछि तैँले सक्दैनस् भन्ने निर्णय दिनुभयो, तर 7 वर्ष त लस भयो, तर 7 वर्षमा उहाँ नेपालको राम्रो निर्देशक चाहिँ बनिसक्नु भएको थियो। त्यसकारणले अलिकति यो चिजलाई नेचरले पनि अलिकति दियो भनेदेखि कुनै मान्छेलाई हामीले हेर्छौँ कि यदि यदि जोड्यो भने कति हुन्छ भन्दाखेरि हामीलाई असाध्यै गाह्रो रहने कुरा उहाँहरूले करोडौँ करोडौँको हिसाब टकटक सम्झेर भनिदिनु सक्ने क्षमता हुन्छ। कोही मान्छे जन्मिँदाखेरि नै कविता लेख्नलाई बोलेकी छन्दमा बोल्न सक्ने प्रतिभा लिएर जन्मिनु भएको हुन्छ। त्यसै गरिकन अब आफूमा कुन नेचरले कुन प्रतिभा दिएको छ भनेर त्यो छुट्याउनु सक्नु पनि आफ्नो एउटा पनि खुबी हो, र त्यस्तै छुट्याइदिन सक्नु पनि एउटा चाहिँ संस्था गुरुजनहरूको चाहिँ एउटा दायित्व पनि हो। त्यसकारणले यो क्षेत्रमा आउने मान्छेहरूले चाहिँ त्यो एउटा चिजलाई चाहिँ विचार गरेर पाल्नुपर्दछ। म त यो संयोगले गर्दाखेरि कलाकार यो क्षेत्रमा आएको हुँ, वास्तवमा मैले मेरो किताबमा पनि लेखेको छु चिनाहराको मान्छेमा पनि म असाध्यै पढ्न मन नपर्ने मान्छे, किताब हेरेँ कि किताबको अनुहारै हेर्न नपरे हुन्छ जस्तो लाग्थ्यो, कलम मेरो लागि एउटा घोच्ने कुरा जस्तो लाग्थ्यो मलाई, यसले घोच्छ कि जस्तो लाग्थ्यो, र पढ्न मन नपर्ने मान्छे म पढ्न गएँ स्कुलमा, र पढ्नलाई अल्छे गर्दा गर्दै क्लासमा बस्नलाई गाह्रो भयो। त्यो बेलामा अहिले जस्तो चाहिँ विद्यार्थीले फकाइ फकाइ पढाउने जमाना पनि थिएन, गालै गालामा ताली बजाएर पढाइदिने चलन थियो। त्यसकारणले पढ्न राम्रोसँग चाहिँ अब होमवर्क गर्न नसकिसकेपछि चाहिँ सरहरूले गालामा ताली बजाउनुहुन्छ भनेर त्यो कक्षा कोठामा बस्न छोडेँ,
कक्षा कोठामा बस्न छोडिसकेपछि कहाँ जाने त भनेपछि जाने ठाउँ त चाहियो, घरमा त स्कुल गा विद्यालय गा भनेर आएछौँ भनिसकेपछि, अनि त्यसपछि काठमाडौँको चाहिँ जय नेपाल चलचित्र माध्यमिक विद्यालय अनि रञ्जना चलचित्र माध्यमिक विद्यालय, विश्वज्योति चलचित्र माध्यमिक विद्यालय, त्यहाँ गएर पढ्न थालेँ। त्यहाँ गएर पढ्न थाल्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि, अब क्लासमा त सरहरूले पाठ बुझाउन सकेन भने गाले गालामा ताली बजाउनु हुन्थ्यो, त्यहाँ त कुनै सरहरूले पनि ताली बजाउनु हुँदैन, गालेमा नपिट्ले पिट्ने डर हुँदैन थियो। अब सरहरूले त लबेदा सुरुवाल लाउनुहुन्थ्यो, कसैले कसैले कमिज सुरुवाल लाउनुहुन्थ्यो, अनि तर त्यहाँ चलचित्र माध्यमिक विद्यालयका राजेश खन्ना, जितेन्द्र, प्राण, महमुद सरहरूले त यसरी पढाउनु हुन्थ्यो कि गीत गाई गाइकन पढाउने, नाची नाचिकन पढाउने, फाइट खेली खेलिकन पढाउने, अझ हेलेन मिस हुनुहुन्थ्यो पढाउने, उहाँले त छोटो लुगा लगाइलाइ डान्स गरी गरेर पढाउनुहुन्थ्यो। भनेपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा चाहिँ मैले राम्रोसँग पढ्न थालेँ र नेपालमा चाहिँ एउटा फर्ज भन्ने फिल्म चलेको थियो, त्यो फर्ज भन्ने फिल्ममा चाहिँ चलचित्रमा चाहिँ हिन्दी चलचित्रमा चाइनिजलाई खलनायक बनाएको थियो र चाइनिजलाई त्यो चलचित्रमा त्यसको हत्या हुन्थ्यो, त्यो बेलामा चाइना पनि अलिकति कडै थियो। नेपाल सरकारले भनिसकेपछि त्यो चलचित्र फर्ज भन्ने चलचित्र एक दिन मात्रै चल्यो, एक दिन चल्यो, त्यसपछि भोलिपल्ट दिन बन्द भयो। अनि त्यो बेलामा त्यो चलचित्रको फिल्मको हिन्दी सिनेमाको यत्रो ठुलो क्रेज थियो, जितेन्द्र राजेश खन्ना भनिसकेपछि मान्छे मरिहत्ते गर्थे चलचित्र जाँदाखेरि हेर्न लागि, अनि जितेन्द्र हिरो त्यो बेलामा एकदम चलेको, अनि त्यो चलचित्र हेर्ने मान्छे, चलचित्र हेर्ने मान्छेको इज्जत अर्कै, फलामले त त्यो यो मान्छेले फर्स्ट चलचित्र हेरेको छ अरे भनेर देखाउँथ्यो। अनि त्यो मलाई चाहिँ मेरो बानी कस्तो भनेदेखि, फर्स्ट डे फर्स्ट सोमा फर्स्ट चलचित्रमा पनि मैले आफ्नो चप्पल घुमाएर चप्पल लगाएर गएको थिएँ, त्यो चप्पल हुलले चुन टेकेर चुडाल्थ्यो, चप्पल हरायो, तर नाङ्गै खुट्टाले मैले त्यो चलचित्र पुरा हेरेँ। हेरिसकेपछि मेरो म पदोन्दै हाई स्कुलमा पढ्थेँ, मेरो साथीहरूले यसले त यसले फर्स्ट फिल्म हेरेको छ अरे भनेर औँलाले देखाउँथ्यो मलाई, भनिसकेपछि मलाई अलिक कथा भन्न भन्नु मैले, अनि म फोकडमा भन्दिनँ एक रुपियाँ चाहिन्छ भन्थ्यो। त्यो बेलामा म 13-14 वर्षको उमेर हुँदाखेरि एक रुपियाँ चाहिन्छ भन्थेँ, अनि साथीहरूले 5 पैसा 10 पैसा ढ्याक जम्मा गरेर मलाई 1 रुपियाँ पैसा दिन्थे, अनि म कथा भन्थेँ। कथा भन्दाखेरि दिनको 2-3 सिफ्ट सुत्र कथा भन्नु पर्थ्यो, मैले 2-3 रुपियाँ कमाउँथेँ म, भनेपछि मैले यो क्षेत्रमा त्यो बेलादेखि नै कमाउनु थालिसकेँ। व्यवसायिक कलाकार त मैले त्यो बेलादेखि नै सुरु गरिसकेको छु अहिले सम्झिँदाखेरि। अनि कथा भन्दाखेरि अब हिन्दी भाषा आफूले पनि पुरै बुझ्न सक्ने होइन, अनि कथा भन्दाखेरि एउटा सिफ्टमा कथा एउटा हुनुहुनेछ, अर्को सिफ्टमा अर्को कथा हुनुहुन्छ, अनि विथ डान्स यसरी डान्स गरेको थियो भनेर डान्स पनि गर्ने, फाइटको सिन पनि गर्ने, गर्दाखेरि त त्यो एउटा चटकिए जस्तो हिसाबले म त्यहाँ प्रेजेन्ट हुन्थेँ, र कथा पनि अब आज एउटा सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, फेरि त्यो सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, गर्दा गर्दै त्यो के भने क्रिएसन गर्ने दिमाग पनि आउँदो रहेछ, त्यो 3 सिफ्टमा भनेको 3 भिन्न भिन्न कथा भनेर तयार हुन्थ्यो, भनेपछि त्यो त्यहाँ चाहिँ त्यो क्रिएटिभिटी पनि अलिकति सिक्ने अवसर पाएँ मैले। र अब पढेर राम्रोसँग पढेको भएदेखि मैले एसएलसीमा म 3 चोटि फेल भएको मान्छे हो, 2 चोटि जान्थेँ र 1 चोटि जाँचै दिनँ, र एकैचोटि एसएलसी पास गरायो भनेदेखि मलाई जागिर नखाइ हुँदैन थियो, मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि मलाई कहीँ जागिर लगाइदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो, आरएनएसीमा राखिदिन्छु भन्ने मान्छे पनि हुनुहुन्थ्यो, एसएलसी पास गर्नु टाइप सिक्नु अनि के आयल निगममा कि खाद्य संस्थामा कि आरएनएसीमा जागिर लगाइदिन्छु भनेको थियो, तर मेरो चाहिँ भाग्य के रहेछ भने म एसएलसी फेल भएँ, अनि टाइप सिक्न गएँ, टाइप सिक्दाखेरि त्यो नेपाली टाइप सिक्दाखेरि ब क म मा नाम सपी बज बप भन्नु गर्नु पर्थ्यो सुरुमा, अनि त्यो बगमा नाम सबै बज बप बगमा नाम सब सबै बज बप भन्दाखेरि त्यो हेर्दा हेर्दै त्यो टाइपराइटर झिकेर फाल्दो जस्तो हुन्थ्यो, अनि त्यो सँगसँगै म सँगसँगै टाइप सिक्ने मान्छे उदित नारायण झा पनि हुनुहुन्थ्यो, तर उदित नारायणले मलाई चिन्नु हुँदैन थियो, मैले उदित नारायणलाई चिन्थेँ, उदित नारायण पनि भित्र अब रेडियो नेपालमा बाल गाएको जागिर थियो, तर उहाँ पनि अब टाइप सिकेर एउटा राम्रो ठाउँमा जागिर पाइन्छ कि भन्ने
आसमा सायद टाइप सिक्न आउनु भएको थियो होला, नत्र त्यो हार्मोनियम सिक्ने मान्छेले टाइप सिक्नु पर्नु जरुरी थिएन नि। अनि त्यो दुईचोटि एसएलसी फेल भइसकेपछि अब अब सरकारी अफिसमा काम गर्ने अवसर गुम्यो। अनि जितेन्द्र महत अभिलाषी भन्ने दाई हुनुहुन्थ्यो, आदरणीय दाई, जसले चाहिँ रेडियोमा रेडियो रूपक शनि प्रत्येक शनिबार रेडियो रूपक आउँथ्यो। अनि त्यसमा चाहिँ मलाई उहाँले, म पनि नक्साल टोलमा बस्ने, उहाँ पनि नक्साल टोलमा बस्ने भयो भने मैले उहाँ म उहाँको पछि पछि लागेर हिँड्न थालेँ। र उहाँले पनि साँझ परेपछि एउटा साथी चाहिने रहेछ, म भित्र त जाँदैन थिएँ, बाहिर कुरेर बसिरहेको थिएँ, उहाँ भित्र जानुहुन्थ्यो फेरि बाहिर आउनुहुन्थ्यो, हात ट्याप पस्माउँदै हुनुहुन्थ्यो। अनि उहाँको उहाँसँग सङ्गत हुँदा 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 म अनि रेडियो रेडियो नेपालमा रूपकमा, त्यो बेला मेरो स्वर पनि अलिअलि पातलो थियो, मसिनो स्वर थियो आवाज, र मलाई सुहाउने भनेको घरमा डोमेस्टिक हेल्परको रोल खुब सुहाउँथ्यो। त्यस्तो रोल निस्क्यो कि मलाई बोलाइहाल्ने, अनि म रेडियोमा रूपक खेल्न जान थालेँ। अनि त्यहाँबाट मलाई अलिअलि मान्छे अलिअलि चिन्न थाल्नुभयो। अनि आदरणीय हरिप्रसाद रिमालज्यूले चाहिँ राष्ट्रिय नाचघरमा नाटक निर्देशन गर्नुहुन्थ्यो, र जितेन्द्र महत अभिलाषीज्यूले त्यहाँ अमर सिंह भन्ने एउटा ड्रामाको स्क्रिप्ट लेख्नु भएको थियो, अनि मलाई पनि त्यो ठाउँमा ड्रामा खेल्नलाई लिएर जानुभयो। अनि मैले एउटा शार्दुल सिपाही भन्ने एउटा सानो रोल त्यो ड्रामामा एउटा रोल पाएँ, र त्यो रोल कस्तो थियो भनेदेखि अमर सिंह सँगसँगै ब्रिटिसहरूसँग लड्नुपर्ने, लड्दाखेरि चाहिँ अब गोली खाएर मर्नुपर्ने सिट थियो। अब गोली खाएर एउटा लामै डायलग दिनुभएको थियो मलाई, मैले डायलग मजाले बोल्थेँ, गोली खाएर ढाङ्राङ्ग मरिसकेपछि एक घन्टासम्म मरिरहनु पर्थ्यो, चौल हलोहरू नभए यत्तिकै मरे मरे। अनि राष्ट्रिय नाच गरेर अहिलेको जस्तो सफा थिएन त्यो बेलामा, पुरानो बिल्डिङ पनि पुरानो थियो, अनि मुनतिर पानी जम्थ्यो, यति लामखुट्टेहरू मच्छरहरू आउँथ्यो कि मर्यो मान्छेले आएर टोकिरहने, यी टोकिरहेछ नाकमा टोकिरहेछ हात उठाउनु भएन। अनि अनि त्यो लामखुट्टे यहाँबाट उठेर गएर यहाँ पुग्थ्यो, यहाँ कानमा टोक्ने, अनि सँगै मरेको साथीलाई ए मेरो कानमा लामखुट्टे टोक्यो एकजना फुक्दैन भने सोधेन भन्थ्यो। अब त्यो ड्रामा यस्तो हिट भयो कि अब महिनौ चल्यो, महिनौ मर्नु पर्ने त्यो कडा काठको चाहिँ त्यो मञ्च थियो। अनि त्यो बेलामा मेरो जिउ चाहिँ अलि जस्तो अलिक बसोले भरिया थिएन, हड्डी थियो, दुईवटा हड्डी ठोकिएपछि त यति गाह्रो हुन्थ्यो मरिरहनलाई। अनि त्यसपछि अनि अमर सिंहले चाहिँ हामीलाई हेरेर वीर शहीदहरू तिमीहरू देशको लागि बलिदानी भएर गयो, तिमीहरूले बलिदानी गयो भनेदेखि म तिमीहरूलाई हेरेर कसरी बाँच्न सक्छु, म पनि आत्महत्या गर्छु भने यसो चक्कु माथि उठाउनु हुन्थ्यो। अनि त्यो बेलामा हामी मजाले कहाँ कहाँ चिला छ मजाले चिलाउने, अनि अलिकति ठाउँ पनि सर्ने, त्यसरी हामी चाहिँ रमाइलो गर्थ्यौँ। अनि नाचघर राष्ट्रिय नाचघरभन्दा ठ्याक्कै बाहिरपट्टि त्यहाँ छिमेकीहरू हुनुहुन्थ्यो, तिनीहरूको बच्चाहरू चाहिँ कस्तो थियो भनेदेखि स्कुलबाट आएर घरमा खाजा खाएर ब्याग फाल्ला साथै उनीहरूले नाचघरभित्र आएर ड्रामा हेर्नै पर्ने, हेर्न दिएन भने उनीहरूको कौसीबाट राष्ट्रिय नाचघरको कौसी जस्तामा ढुङ्गाले हेरेको थियो डडाङ। अनि तिनीहरू ढुङ्गाली हेरेपछि त नाटकै बिग्रिन्थ्यो, अनि बच्चाहरूलाई चाहिँ तिनीहरूलाई फ्री छोडिदिनु भन्ने चलन थियो। अनि त्यसपछि त्यो बच्चाहरू आएर सधैँ हेर्थ्यो, सधैँ हेरेपछि पनि अब उनीहरूलाई त अब त्यो अमर सिंहले चक्कु माथि लगेको हो, एक दिन हेरे पो त्यहाँ आँखा त्यहाँ जान्छ, त्यसपछि सधैँ हेरेपछि त उनीहरूको आँखै नजानी रहेछ, अरू कहाँ के छ यसो यसो हेरेर नि। अनि हामीले यसो चिलाएको देखेर मरेको मान्छेले चिलायो भनेर त्यसरी हाम्रो हाम्रा सङ्घर्षको दिनहरू त्यसरी हामीले स्टेजमा प्रोग्रामहरू गऱ्यौँ, अनि नाचघरमा पानी जम्थ्यो दिनभरि, त्यो भोटाइटीहरूको त्यो रत्नबारतिरको चाहिँ पानी सुधेर नाचघरभित्र पस्थ्यो, हामी बाल्टिनले त्यो पानी उठाएर फालेर बेलुका मञ्च सफा गरेर पुसेर अनि त्यसपछि हामीले ड्रामा गर्थ्यौँ, मञ्चन गर्थ्यौँ, भोलिपल्ट आउँदै फेरि पानी भरिसक्यो भन्थ्यो। अनि राजा रानी आएर हेरिसकेपछि चाहिँ हाम्रो जिएम साहबहरूले चाहिँ नाटक हेर्नु हुँदैन थियो, राजा हाँस्नुहुन्छ कि हाँस्नुहुन्न,
राजाले इन्टरटेन गर्नु चाहिँ गर्नुहुन्न, उहाँहरूको आँखा चाहिँ त्यहाँ हुन्थ्यो जहिले पनि। अनि मैले एउटा लामो संवाद बोल्थेँ, अनि त्यसपछि राजा रानी त यता सोफामा बसी भइहाले, अनि यतातिर चाहिँ राजाको सचिव निजी सचिवज्यू र हाम्रो जिएम साहब राष्ट्रिय नागरिकको जिएम साहब सँगै बस्नु भएको छ। अनि निजी सचिवज्यूले चाहिँ मलाई देखाएर, यो केटो एकदम राम्रो एक्टिङ गर्दैछ, को रहेछ यो, त्यति भनिदिनु भएको थियो। म नाचघरमा करार सेवामा काम गर्न गएको थिएँ, म अस्थायी सेवामा मैले नियुक्ति पाएँ र महिनाको 100 रुपियाँ तलब बढ्यो, 175 रुपियाँ तलब थियो, 275 रुपियाँ भयो। अनि त्यो बेलामा नारायण दाईहरू तारा दिदीहरूको तलब चाहिँ 375 रुपियाँ थियो भने, अनि त्यहाँबाट मैले त्यो राष्ट्रिय राजघरमा त्यो सङ्घर्ष गरिसकेपछि, अनि प्रज्ञा भवनमा गाईजात्रा महोत्सव त्यो बेलामा सरकारले गर्थ्यो, प्रज्ञा प्रतिष्ठानले गाईजात्रा महोत्सवको आयोजना गर्थ्यो, मदन दाईलाई मैले फर्स्ट टाइम देखेको त्यही बेला हो। अनि राजपाल हाडा ध्रुव हाडा दाई, गोपालराज मनाली, यादव खरेलजीहरू, लक्ष्मण लोहनीजीहरू, उहाँहरूले चाहिँ प्रवचन कविताहरू वाचन गर्नुभएको थियो र मैले यसो हेरेँ, हेर्दाखेरि चाहिँ मलाई पनि आँट आयो, म यो यो यस्तो किसिमको प्रवचन म पनि तयार गर्न सक्छु कि भनेर मलाई आँट आयो। र मैले एक वर्षसम्म कुरेर बसेँ र एउटा आधुनिक स्वराध्य भन्ने एउटा प्रवचन लेखेर लिएर गएँ। अनि पहिले स्क्रिप्ट दिनु पर्थ्यो, स्क्रिप्ट पढेर स्क्रिप्ट पास भइसकेपछि अनि उहाँहरूले ट्रायलमा बोलाउनुहुन्थ्यो, ट्रायलमा बोलाए भइसकेपछि अनि त्यो देखाउनु पर्थ्यो, गरेर अभिनय गरेर देखाउनु पर्थ्यो, त्यसमा सेलेक्ट भइसकेपछि मात्रै अनि सो देखाउने सम्भावना हुन्थ्यो। र मैले चाहिँ त्यो प्रवचन गरिसकेपछि मलाई प्रज्ञा प्रतिष्ठानले मैले आधुनिक श्राद्ध भन्ने प्रोग्राम देखाएँ, त्यो बेलामा रोयल सो भन्नुहुन्थ्यो, राजाहरू हेर्न आउनुहुन्थ्यो, देशका विशिष्ट व्यक्तित्वहरू हेर्न आउनुहुन्थ्यो। त्यो बेलामा नेपालमा भर्खर भर्खर पञ्चायत व्यवस्था नै थियो र गणेश पाण्डेज्यूहरू, बिपी कोइरालाज्यूहरू चाहिँ पुनर्वासबाट चाहिँ नेपाल फर्किनु भएको थियो, अनि गणेश मान्जीलाई चाहिँ त्यो बेलामा निम्तो गरिएको थिएन। बिपी कोइरालाले चाहिँ साहित्यकारको हैसियतले प्रज्ञा भवनमा हेर्न बोलाइएको थियो र बिपी कोइराला नातिकाजी दाईहरू हुन त अब भूतपूर्व प्रधानमन्त्री भए पनि अगाडिको रोलमा राख्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ एउटा साहित्यकारको मात्रै हिसाबले बोलाएको हुनाले उहाँलाई पछाडिको रोलमा साहित्यकार कलाकारहरूको रोलमा राखेको रहेछ। र त्यो बेलामा बिपी कोइरालाले हामीले मदन दाई र मैले यमुलोक भन्ने प्रोग्राम देखाएको थियौँ र त्यो प्रोग्राम हेरिसकेपछि बिपी कोइरालाज्यूले यो केटाहरूको अचम्मको केटाहरू रहेछन्, गजब कुरा गर्दो रहेछन्, यिनीहरूले त हाम्रो कुरा बोलिदिँदो रहेछन् भनेर उहाँले त्यति शब्द हाम्रो लागि भनिदिनु भएको हुनाले पछि हामीलाई राजनीतिक पार्टीहरूले पनि आफ्नो समारोहमा हेर्नु बोलाउनु थाल्नुभयो। अनि त्यसपछि हामी पञ्चायत व्यवस्थाको विरुद्धमा प्रोग्राम गर्न थालिसकेपछि राजनीतिक पार्टीसँग चाहिँ हामी नजिक हुन थाल्यौँ र व्यवस्थाले चाहिँ हामीलाई अपोजिसनको हिसाबले हेर्न थाल्यौँ। हामीले प्रोग्राम गर्दाखेरि पहिले प्रोग्राम गर्दाखेरि चाहिँ लगेर चाहिँ स्क्रिप्ट दिनु पर्थ्यो, अञ्चलाधीशज्यूले चाहिँ त्यो स्क्रिप्ट पढ्नुहुन्थ्यो र स्क्रिप्ट दिँदाखेरि हामी एउटा लेखेर दिन्थ्यौँ, गर्दाखेरि चाहिँ हामी अर्कै प्रोग्रामहरू गर्थ्यौँ, त्यसपछि हरेक प्रोग्राम गरिकै भाग्नु पर्थ्यो। अनि अहिले जस्तै अब एसपी साहबहरू हुनुभएको समात्नु हुँदैन थियो होला, त्यो बेलामा पुलिसलाई पनि समात्नै दिनु पर्थ्यो, समात्नु पठाउँथ्यो हामीलाई। र एकचोटि म घरमा बसिरहेको थिएँ, हामीले एउटा प्रोग्राम गरेको थियौँ होस्टे भन्ने, त्यो बेला चाहिँ त्यो एउटा घटना घटेको थियो सिन्धुपाल्चोकमा, अनि त्यहाँ चाहिँ ठुलो नरसंहार भएको थियो, त्यो पिस्कर घटना भन्ने एउटा प्रोग्राम भएको थियो, त्यसमा त्यो चिज चाहिँ सरकारले लुकाउनु खोजिरहेको थियो तर मदन दाईले मैले र केही पत्र पत्रिकाहरूले चाहिँ त्यो चिजलाई अगाडि ल्याउनु खोजेको थियौँ र हामीले एउटा होस्टे भन्ने प्रोग्राममा ड्रामै बनाएर देखाएन हामीले। र त्यसपछि अनि राति घरमा गएको थिएँ अनि खाना खाएर सुत्न लागेको थिएँ, ढोका ढकढोका अनि यसो ढोका खोलेर हेरेको पुलिस आउनु भएको रहेछ, अनि तपाईँहरूलाई त्यहाँ पुलिस क्लबमा बोलाएको छ, तपाईँ जानु पऱ्यो भनेर भन्नुभयो, अनि कुरा बुझिहाल्यौँ हामीले, अनि अहिले अवेर भयो, अब भोलि आउला, आज आउँदैन भनेर टार्न खोजेँ, अनि मदन किसिनजी आइसक्नु भएको छ भने, अब मदन दाएर लगिसकेपछि त म पनि जानै पऱ्यो, अनि गएँ, जाँदाखेरि भ्यान रहेछ बाहिर, गल्ली बाहिर भ्यान रहेछ, अनि मदन दाई खै त भनेको आउनुहुन्छ अहिले भने, अनि मदन दाईले पनि त्यही भनेर
होइन गइसक्नु भयो तपाईँ आउनु पर्छ अब मलाई लगेपछि म त पनि आउनै पर्यो अनि पुलिस क्लबमा हामीलाई चाहिँ एकछिन राख्यो र चाहिँ हनुमान ढोकामा लगेर राखेको थियो आफ्नो ठाउँमा आफ्नो टोलमा आफ्नो प्रदेशमा एउटा चलचित्र पढाउने चाहिँ संस्था गठन हुनु भनेको एकदम ठुलो कुरो हो यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु र यो गरिमामय समारोहमा मलाई यहाँहरूले बधाई दिनुभयो हाम्रो छवि ज्यू छवि राज ओझाज्यू जसले नेपाली चलचित्रमा यत्रो वर्ष लगानी गर्नुभएको छ र उहाँहरूसँग प्रशस्त अनुभव छ र प्रकाश भाइ उहाँहरूले यो चलचित्रलाई पक्कै पनि अगाडि बढाउनुहुन्छ यो यो संस्थाले भन्ने आशा गर्दछु र मनोमन्जिलज्यू जसको चाहिँ हामीले कविता त सुन्यौँ तर मलाई यस्तो लाग्छ कि उहाँले बोल्नु हुँदाखेरि उहाँ एक्टर हुनुभएको भएदेखि सबैले खाइदिनुहुन्थ्यो होला उहाँलाई चाहिँ यो भगवान्ले एउटा यस्तो वरदान दिएको छ कि उहाँको स्वर आवाज त्यो आवाज सितिमिति कुनै मान्छेसँग कुनै कलाकारसँग नुक्ने आवाज हो त्यसले त्यस कारणले पनि अनि यति प्रतिष्ठित व्यक्तिहरूको अगाडि मलाई यहाँ आज प्रमुख अतिथि बनाइदिनु भयो यहाँले र यो संस्था अगाडि बढोस् यसलाई सम्पूर्ण चलचित्र क्षेत्रका व्यक्तिहरूले योगदान गरेर यसलाई अगाडि बढाउनेछन् भन्ने आशा लिएको छु अघि आउँदाखेरि प्लेन इङ्ग्लिसमा डिले नेपालीमा ढिले भएको थियो अब म आज फर्किनुपर्छ 4 बजी काठमाडौँ जाने टिकट छ मसँग त्यस कारणले यहाँसँग धेरै समय बिताउन त पाइनँ मैले तर नेपाली चलचित्रको भविष्य उज्जवल होस् र यहाँहरूको पनि भविष्य उज्जवल होस् भन्ने मेरो भनाइ राख्दै मेरो कुरा यहीँ टोक्याउँछु नमस्कार धेरै आज यो कान्तिपुर फिल्म एकाडेमीबाट ग्रेजुएसन हुनुभएका सम्पूर्णलाई कङ्ग्रेचुलेसन्स अबको फिल्म करियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूमा डिपेन्ड हुन्छ किनभने जो मान्छे पागल हुन्छ त्यो मान्छे मात्र माथि उठ्न सक्छ र यहाँ धेरैजना पागलहरू छौँ इतिपासले पनि पागल नै हो नवलजी पनि पागल नै हो फिल्मलाई यति धेरै सोच्नुपर्छ यति धेरै बुझ्नुपर्छ हेर्दाखेरि एकदमै सहज देखिन्छ फिल्म मेकिङ तर एकदमै गाह्रो काम हो र यो गाह्रो काममा पनि हात हाल्दाखेरि जुन सक्सेस पाइन्छ नि यो चाहिँ ऊर्जा हो कि होइन र यहाँ हाम्रो उज्जवल दाई उज्जवल घिमिरे दाईको धेरै जति प्रशंसा गरे पनि म थाक्दिनँ उज्जवल दाईको फिल्म बनाउने स्टाइलदेखि म धेरै प्रभावित छु उज्जवल दाईले हामीलाई वडा नम्बर 6 दिनुभएको थियो त्यसबाट हामीले धेरै कुरा सिकेका थियौँ वडा नम्बर 6 या सबैले हेर्नुभएको थियो होला र त्यसबाट उदाएको एउटा चलचित्रको गीत सुर्खेत थैलीबाट आज लोक सङ्गीत गीत सङ्गीतमा यति अग्रगामी छलाङ मारेको छ हो कि होइन एकपछि अर्को गीत सङ्गीतले जरो गाडेको छ हामी वास्तवमा सीमा मिच्यो भने कराउने ठाउँ छ तर यो संस्कृति मेच्यो भने कराउने ठाउँ बिरलै छन् होला त्यस कारणले गर्दा हाम्रो भाषा हाम्रो गीत सङ्गीतलाई हामीले नै अगेट्नुपर्छ हामीले नै समेट्नुपर्छ त्यस कारणले गर्दा म के भन्छु भने हजुरहरूले जो यो ग्रेजुएसन सेरोमनीमा हुनुहुन्छ अब गएर आनन्दले आफ्नो कामको लागि यति धेरै सोच्नुहोस् यति धेरै सोच्नुहोस् यति धेरै पागल हुनुहोस् तपाईँहरूबाट एउटा एउटा राम्रा राम्रा चलचित्रहरू उत्पादन होस् र छवि बा सबैले बा भन्छन् फिल्म इन्डस्ट्रीको एउटा बाघ बा हो छवि बाले फिल्म एकाडेमीको लागि यति धेरै मेहनत गर्नुभएको रहेछ जुन कुरा चाहिँ सर्वत्र चर्चा हुन हामी खुम्चिन्छौँ हामीले महान बनाउनै सक्दैनौँ कसैलाई पनि यो चलचित्र उद्योगमा त झन् धेरै महान बनाउनै सकिँदैन यो कसैले राम्रो गरिदिएको छ भनेर वाह भन्ने एउटा शब्द पनि निस्किँदैन तर अब यहाँहरूले नै हो हजुरहरूको जेनेरेसनबाट सबैलाई धाप मार्ने सिस्टम र वाह भन्ने सिस्टम चाहिँ होस् भन्ने म चाहन्छु र केशव भट्टराई दाई विगत धेरै वर्षदेखि 25-30 वर्ष भइसक्यो दाईले यो क्षेत्रमा लाग्नुभएको दाईले जहिले पनि चलचित्र बनाउँदाखेरि नयाँ अनुभव
गर्नुहुन्छ। अहिले दाइको यात्रा चलचित्र छ, यहाँ पनि धेरै नै नयाँ उहाँ दाइहरूले फिल गर्नु भएको छ। म त सिक्दै नै छु, छक्का पञ्जा एक दुई तिन आयो, सिक्दै नै छु। अब नेक्स्ट फिल्म गर्दाखेरि पनि म विद्यार्थी नै हुन्छु हजुरहरू जस्तै, र म के भन्छु भने सिक्नलाई जान्नलाई कहिले पनि नलजाउनुहोस्। र म जहिले पनि सिक्नलाई बोल्नलाई जान्नलाई एकदमै उत्सुक हुन्छु, र दाइहरूबाट मैले धेरै कुराहरू सिक्छु। आज यो म यहाँ धेरैजना हुनुहुन्छ यो फिल्म एकाडेमीको लागि सबैलाई एउटा आशीर्वाद दिनको लागि आउनु भएको छ। ज्ञानेन्द्र देउजा देखिरहेको छु, एकदमै राम्रो डाइरेक्टर, प्रदीप भारद्वाज एउटा राम्रो स्क्रिप्ट राइटर, मेरो सुमन गिरी भान्जा हुनुहुन्छ यहाँ, रातो दिन यस्तो खट्नुहुन्छ कि कहिले काहीँ त म के भन्छु भने लम्बे रेसका घोडा होइन, यो लम्बे रेसका घोडा जस्तो लाग्छ, त्यति धेरै खट्नुहुन्छ। र यहाँ धेरैजना हुनुहुन्छ मैले सम्बोधन गर्नुपर्ने व्यक्तित्वहरू, सबैलाई म नमन त गरि नै हाल्छु। र आफ्नो कृष्ण भाइ पनि देखिरहेको छु यहाँ, कृष्ण काफले, देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेकको छ र बाहेक पर्ख पर्ख मायालु धेरै छन् गीत सङ्गीत, उहाँ पनि एउटा पागल हो। मैले हजुरहरूलाई यो संज्ञा किन दिइरहेको छु भने काम गर्दा त्यसरी होमिनुहोस्, म कसैलाई देखाउँछु भनेर होमिनुहोस् त तपाईँहरू कहाँ पुग्नुहुन्छ। र त्यो बिख नप के बिख नभएको सर्फ र इख नभएको मान्छेको काम हुँदैन। हजुरहरूलाई एकदम धेरै शुभकामना, र यो एकाडेमीले यति धेरै राम्रो राम्रो व्यक्तित्वहरूलाई जन्माइरहनु भएको छ, म सबैलाई शुभकामना दिन्छु। र यो प्लेटफर्म दिनुभयो, थ्याङ्क यू सो मच, जीविदालाई पनि थ्याङ्क यू, र इन्चार्ज हाम्रो पत्रकार बन्धुहरूलाई पनि धन्यवाद, उहाँहरूको कलम नचलिकन त हामी हिट हुनै सक्दैनौँ। मीन भवनको एउटा फ्ल्याटमा विद्यार्थीहरूको सानो समूहलाई क्लास गराएर सुरु भएको यस कान्तिपुर फिल्म एकेडेमी 2074 सालमा मैती देवीमा सिफ्ट भई महानायक राजेश हमालको उपस्थितिमा सार्वजनिक घोषणा भएको थियो। त्यसको केही समयपछि रसियाको इन्स्टिच्युटसँग एकेडेमिक पार्टनरसिप गर्दै त्यहाँका प्रतिनिधिहरू र सञ्चारकर्मीहरूको उपस्थितिमा विधिवत रूपमा औपचारिक उद्घाटन भएको थियो। अहिले कान्तिपुर फिल्म एकेडेमी नयाँ बानेश्वर थापा गाउँमा अवस्थित छ। नेपालको परिवेशमा रहेर अन्तर्राष्ट्रिय स्तरको फिल्म शिक्षा दिने कोसिस गर्दै आएको यस एकेडेमीले नोभोसिबिर्स्क स्टेट थिएटर रसिया, ड्रामा थिएटर अन द लेफ्ट ब्याङ्क रसिया, विस्लिङ वुड इन्टरनेसनल मुम्बई, फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युट अफ इन्डिया र टेट्रो जर्नी थिएटर वेस्ट इन्डिजसँग एकेडेमिक कोलाबोरेसन गरेको छ। यो अवधिमा आफ्नो रेगुलर कोर्स बाहेक पनि कान्तिपुर फिल्म एकेडेमीले अन्तर्राष्ट्रिय स्तरका विभिन्न एकेडेमिक इन्स्टिच्युटहरूसँग मिलेर काठमाडौँमा थुप्रै फिल्म मेकिङ वर्कसपहरू गरेको छ। उक्त वर्कसपहरूमा धेरै नयाँ तथा पुराना चलचित्रकर्मीहरू सहभागी भएका छन्। स्क्रिप्ट राइटिङ, फिल्म डाइरेक्सन, एक्टिङ, फिल्म एडिटिङ, VFX र सिनेमाटोग्राफी विषयमा एक वर्षको डिप्लोमा कोर्स र सर्ट टर्म कोर्स पढाइने यस एकेडेमीले अहिलेसम्म लामो र छोटो कोर्समा गरेर 500 भन्दा धेरै विद्यार्थीहरूलाई ट्रेन गराइसकेको छ। यस एकेडेमीले उत्पादन गरेका धेरै विद्यार्थीहरू हाल विभिन्न फिल्म प्रडक्सन र टेलिभिजन क्षेत्रका विभिन्न विधामा कार्यरत छन्। धेरै परिचित तथा व्यावसायिक व्यक्तित्वहरूले पनि यस एकेडेमीबाट कोर्स तथा वर्कसप गरेका छन्। दुई 2075 सालमा कान्तिपुर फिल्म एकेडेमीले काठमाडौँ भन्दा बाहिर पनि फिल्म सम्बन्धी चासो राख्ने युवा पुस्तालाई फिल्म सिकाउन झापाको बिर्तामोड, सुनसरीको इटहरी,
मोरङको विराटनगर, मकवानपुरको हेटौडा, चितवनको नारायणगढ, पोखराको लेकसाइड र दाङको घोराई बजारमा एक एक हप्ताको इन्टेन्सिभ फिल्म मेकिङ वर्कसप पनि सञ्चालन गरेको थियो। यो पाँचौँ वर्षसम्म आइपुग्दा कान्तिपुर फिल्म एकाडेमीले फिल्म, टेलिभिजन, थिएटर र कला क्षेत्रका धेरै मूर्धन्य व्यक्तित्वहरूको साथ र संलग्नता पाएको छ। धेरै दिग्गज कलाकार तथा निर्देशकदेखि नयाँ पुस्ताका चर्चित व्यक्तित्वहरूले समेत यस एकाडेमीको अवलोकन गर्ने, सल्लाह दिने, सहकार्य गर्ने, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने तथा मास्टर क्लास गर्ने गर्नुभएको छ। नेपालमै रहेर धेरै वर्ष काम गर्नुभएका दिग्गज तथा अनुभवी व्यक्तित्वदेखि देश विदेशबाट फिल्म सम्बन्धी औपचारिक शिक्षा हासिल गर्नुभएका दक्ष प्राविधिक तथा चलचित्र कर्मीहरूले यस एकाडेमीमा प्रशिक्षण र अध्यापन गराइरहनु भएको छ। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूका लागि सर्ट फिल्महरू निर्माण गरिसकेको कान्तिपुर फिल्म एकाडेमीले गत वर्षबाट व्यावसायिक फिचर फिल्मको पनि निर्माण सुरु गरेको छ। यस वर्षबाट एकाडेमीले काठमाडौँसँगै पूर्वमा इटहरी र मध्य पश्चिममा पोखराबाट पनि शाखा खोलेर सर्ट कोर्स र फिल्म मेकिङ सम्बन्धी क्रियाकलापहरू सुरु गरेको छ। पाँचौँ वर्षसम्म आइपुग्दा हामीप्रति निरन्तर साथ र सद्भाव राख्नु नै सबैप्रति आभारी छौँ। अझै झन् दृढ र विस्तारित भएर निरन्तर फिल्म एडुकेसन र प्रडक्सनमा लाग्ने प्रतिबद्धतासहित सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। कान्तिपुर फिल्म एकाडेमी, लेट्स फिल्म टुगेदर।